नमस्ते साथीहरु, नेपाल स्टक मार्केट च्यानलमा हार्दिक स्वागत गर्दछु। भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरी हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। आज हामी लगानी गर्दा कस्तो स्टकमा लगानी गर्ने भन्ने बारेमा चर्चा गर्नेछौँ। स्टक भन्नाले कुनै कम्पनीको शेयर हो भन्ने बुझ्नुपर्छ। त्यसैले स्टक किन्नु भनेको त्यो कम्पनीमा लगानी गर्नु हो। नेपालमा हामीले दुई तरिकाले स्टक किनेर कम्पनीमा लगानी गर्न सक्छौँ। एक, आइपिओ वा एफओ परेर, जसलाई हामी प्राथमिक बजार भन्छौँ। दुई, ब्रोकर एकाउन्ट खोलेर, जुनबाट हामी दोस्रो बजारबाट कम्पनीको स्टक किनबेच गर्न सक्छौँ। आफूले इच्छाएको कम्पनीको स्टक बाइ गर्न दोस्रो बजारमा प्रवेश गर्नुपर्ने हुन्छ। ब्रोकरकोमा गएर आफ्नो एकाउन्ट खोलेर त्यसमार्फत हामीले आफूले चाहेको कम्पनीको स्टक बाइ सेल गर्न सक्छौँ। साथीहरू, यो भिडियो विशेष गरेर इन्भेस्टर साथीहरूको लागि बनाएको हो, ट्रेडरहरूको लागि चाहिँ होइन। इन्भेस्ट गर्न अगाडि हामीले कुन कम्पनी कस्तो छ भन्ने बारेमा थाहा पाउनु जरुरी हुन्छ। राम्रो कम्पनी छानेर सकेसम्म कम प्राइसमा त्यस कम्पनीको स्टक किन्न सक्यो भने त्यो हाम्रो लागि बेस्ट बाइ हुनेछ। कसरी छान्ने त राम्रो कम्पनी, यस बारेमा अब हामी बुझौँ। लिस्टेड कम्पनीहरूमध्ये कुन सेक्टरको कम्पनी तपाईलाई मन पर्छ? जस्तै कमर्सियल बैंक, हाइड्रो पावर, फाइनान्स, होटल, इन्भेस्टमेन्ट अनि प्रोडक्सन, कुन सेक्टर तपाईलाई मन पर्छ त्यो छान्नुस्। आफूलाई मन परेको, आफूले बुझेको बिजनेसमा लगानी गर्दा आफ्नो इन्ट्रेस्ट र लगाव त्यो कम्पनीमा हुन्छ र कुनै पनि कुरा बुझ्न सजिलो पनि हुन्छ। कम्पनीको बिजनेसको बारेमा पूर्ण जानकारी राखेमा तपाईँ राम्रो लगानीकर्ता बन्न सक्नुहुनेछ। लगानी गर्दा के कुरामा ध्यान दिनुपर्छ र लगानी गरेर कसरी करोडपति अरबपति बन्न सकिन्छ भन्ने बारेमा मैले पहिले नै भिडियोहरू बनाएको छु। कृपया डिस्क्रिप्सन बक्समा गएर लिङ्क क्लिक गरेर हेर्न सक्नुहुनेछ। साथीहरू, तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर मैले केही बुदाहरू मार्फत जानकारी गराउने छु। नम्बर 1, एबाउट कम्पनी। सबैभन्दा पहिले हामीले कम्पनीको बारेमा बुझ्नुपर्छ। जस्तै कति सालमा स्थापना भएको हो, के उद्देश्य लिएर स्थापना भएको हो, केन्द्रीय कार्यालय र शाखाहरू कहाँ छन् इत्यादि कुराको जानकारी आफूले थाहा पाउन जरुरी हुन्छ। यो थाहा पाउन हामी गुगलको प्रयोग गर्छौँ। सबैभन्दा पहिला क्रोम ब्राउजर ओपन गर्छौँ, त्यसपछि गुगल सर्चमा गएर विकिस्ल्यास राख्छौँ अनि आफूले चाहेको कम्पनी जस्तै प्रभु बैंक राखेर हेरौँ। हेर्नुस् साथीहरू, कम्पनी सम्बन्धित जानकारीहरू सो हुँदैछ। विकिपिडियामा कुनै कम्पनीको देखाएन भने कम्पनीको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुस्, गुगलमा जाने, कम्पनीको नाम टाइप गर्ने। जस्तै मैले यहाँ टाइप गर्दैछु नेपाल रिइन्स्योरेन्स कम्पनी। नेटवर्क अलि स्लो छ साथीहरू। कम्पनीको साइट खुल्दैछ। ल हेर्नुस्, खुलिसक्यो। हेर्नुस् त साथीहरू, कम्पनीको बारेमा सबै दिएको छ। अब हामी नम्बर 2 मा जाउँ, चार्ट प्याटर्न। दोस्रोमा हामीले कम्पनीको चार्ट प्याटर्न हेर्नुपर्ने हुन्छ। त्यो पनि लङ टर्मको हेर्नुपर्ने हुन्छ साथीहरू, सर्ट टर्मको चाहिँ हुँदैन। नेपालमा 1 वर्षभन्दा बढीको चार्ट प्याटर्न एभाइलेबल छैन। नेप्से वा 7ले आफ्नो वेबसाइट सुधार्न नितान्त जरुरी देखिन्छ। 1 वर्षसम्मको हेर्दा पनि लेफ्ट टु राइट माथितिर गएको हुनुपर्छ साथीहरू। मुनितिर गएको छ भने सकेसम्म त्यस्तो कम्पनीमा लगानी गर्नु हुँदैन। नम्बर 3, ग्रोथ बिजनेस। कम्पनीको बिजनेसको ग्रोथ कतिको भइरहेको छ र आम्दानी पनि कुन रेसियोमा ग्रोथ भइरहेको छ भन्ने कुरा हेर्न नितान्त जरुरी हुन्छ। ग्रोथ गर्न नसकेको र नोक्सानमा गएको कम्पनीमा लगानी गर्नु हुँदैन। नम्बर 4, लोन। कम्पनीले कतिको लोन लिएको छ र कम्पनीले आफ्नो लोन घटाउँदै लगेको छ कि छैन भन्ने कुराको जानकारी हुन नितान्त जरुरी हुन्छ। यदि कम्पनीले लोन लिएको छ तर तिर्न सकिरहेको छैन, झन् लोन बढाउँदै गएको छ र नाफा पनि बढाउन सकेको छैन भने त्यस्तो कम्पनीमा कदापि लगानी गर्नु हुँदैन। लोन लिएको छ तर वार्षिक रूपमा घटाउँदै लगेको छ अनि नाफा बढाउँदै गएको छ भने कम्पनीले लोनको सही सदुपयोग गरेको छ भन्ने मान्नुपर्छ र हामीले लगानी पनि गर्न सक्छौँ। यदि कम्पनीको कुनै किसिमको लोन छैन भने लगानी गर्नको लागि बेस्ट हुन्छ। नम्बर 5, म्यानेजमेन्ट। कम्पनीमा सञ्चालकहरू को छन्? रेप्युटेड इमानदार सञ्चालकहरू छन् कि छैनन्? कम्पनीको सिइओ, म्यानेजिङ डाइरेक्टरमा को छ?
कसले चलाइरहेको छ भन्ने कुरा थाहा पाउन नितान्त जरुरी हुन्छ साथीहरू। इमान्दार, सक्षम र मेहनती व्यक्तिहरूको टिम छ भने जस्तोसुकै कम्पनीलाई पनि उत्कृष्ट कम्पनीमा परिणत गरिदिन्छन्। नम्बर 6, इन्भेस्टमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन। कम्पनीमा फाइनेन्सियल इन्स्टिट्युसनहरूले पनि लगानी गरेको छ कि छैन हेर्नुपर्ने हुन्छ। फाइनेन्सियल इन्स्टिट्युसन भन्नाले बैंकहरू, इन्सुरेन्स कम्पनीहरू, इन्भेस्टमेन्ट कम्पनी र म्युचुअल फन्डहरू भन्ने बुझिन्छ। कम्पनीमा यिनीहरूको लगानी छ भने लगानी गर्न उपयुक्त छ भन्ने बुझ्न सकिन्छ साथीहरू। नम्बर 7, प्रोमोटर्स होल्डिङ। कम्पनीमा जति बढी प्रोमोटर्सको होल्डिङ हुन्छ त्यति नै बढी सुरक्षित र विश्वासिलो मान्न सकिन्छ। प्रोमोटर भनेका कम्पनीका संस्थापक लगानीकर्ताहरू हुन्। प्रोमोटरलाई आफ्नो कम्पनी, बिजनेस र ग्रोथमा भरोसा छ भने आफ्नो लगानी बढाउँदै लैजान्छन् र धेरै जसो स्टक आफूसँग राख्छन्। घटीमा पनि 50% प्रोमोटर होल्डिङ भएको कम्पनी राम्रो मान्न सकिन्छ। यदि प्रोमोटरको होल्डिङ निकै थोरै छ भने त्यस्तो कम्पनी लगानीको लागि रिस्की मानिन्छ। सकेसम्म टाढै बस्ने साथीहरू। नम्बर 8, रिजर्भ। कम्पनीको रिजर्भमा कति रकम जम्मा भएको छ भन्ने कुरा पनि हेर्न नितान्त जरुरी हुन्छ साथीहरू। कम्पनीसँग जति धेरै रिजर्भ हुन्छ लगानी गर्न त्यति नै सुरक्षित र प्रतिफल पनि धेरै पाउने सम्भावना हुन्छ। रिजर्भ कोष माइनसमा छ भने त्यस्तो कम्पनीमा सकेसम्म लगानी गर्नु हुँदैन। नम्बर 9, बुक भ्यालु पर सेयर। साथीहरू, बुक भ्यालु पर सेयर भनेको कम्पनीको एक सेयर बराबरको वास्तविक मूल्य भन्ने जनाउँछ। 100 भन्दा माथि जति धेरै छ त्यति नै राम्रो हुन्छ भने 100 भन्दा मुनि भएका कम्पनीमा सकेसम्म लगानी गर्नु हुँदैन। नम्बर 10, इपिएस। इपिएस भनेको अर्निङ पर सेयर हो। कम्पनीले हाल एउटा सेयर बराबर कति आम्दानी गरिरहेको छ भन्ने बारेमा बुझ्न यो रेसियो हेरिन्छ। जति धेरै इपिएस हुन्छ त्यति नै राम्रो हो। हामीले सेयर किनेर कम्पनीमा लगानी गर्ने हो, त्यसैले एउटा सेयर बराबर कम्पनीले कति आम्दानी गरेको छ भनेर हेर्न नितान्त जरुरी हुन्छ। इपिएस 15 भन्दा माथि भएको कम्पनीलाई राम्रो मान्न सकिन्छ। नम्बर 11, आरओई। रिटर्न अन इक्विटी भन्नाले कम्पनीले गरेको खुद नाफालाई टोटल इक्विटीले डिभाइड गर्दा निस्कने रिजल्ट हो। यो प्रतिशतमा गणना गरिन्छ। जति धेरै आरओई हुन्छ त्यति नै राम्रो मानिन्छ। 20% भन्दा बढी आरओई भएको कम्पनीलाई निकै राम्रो मानिन्छ साथीहरू। नम्बर 12, पीई रेसियो। पीई रेसियो भन्नाले 1 रुपियाँ कमाउन कति रुपियाँ खर्च गर्ने वा लगानी गर्ने भन्ने बुझिन्छ। यसको गणना टाइम्समा गरिन्छ। जस्तै पीई रेसियो 50 टाइम्स छ भने त्यसको अर्थ 1 रुपियाँ कमाउन 15 रुपियाँ खर्च गर्नु वा लगानी गर्नु भन्ने बुझिन्छ। पीई रेसियो 15 भन्दा कम भएको राम्रो मानिन्छ भने जति बढी पीई रेसियो हुन्छ त्यति नै लगानी महँगो छ भन्ने बुझिन्छ। सकेसम्म राम्रो कम्पनी पीई रेसियो कम भएको बेलामा लिनु नै बुद्धिमानी हुन्छ। नम्बर 13, डिभिडेन्ड हिस्ट्री। कम्पनीले विगतमा कति डिभिडेन्ड दिँदै आइरहेको छ भन्ने कुराको जानकारी राख्न नितान्त आवश्यक हुन्छ साथीहरू। डिभिडेन्ड त्यो कम्पनीले दिन्छ जुन कम्पनीले प्रशस्त नाफा कमाउँछ र नाफामध्येबाट रिइन्भेस्ट पनि गर्छ र बाँकी भएको नाफा लगानीकर्तालाई बाँड्छ। अनुशासनमा चल्ने सुशासित म्यानेजमेन्ट भएको कम्पनीले नै डिभिडेन्ड दिने गर्दछ। डिभिडेन्ड 2 प्रकारका हुन्छन्, बोनस र क्यास डिभिडेन्ड। नेपालमा बोनसलाई नै धेरै राम्रो मानिन्छ। लगातार डिभिडेन्ड दिने कम्पनी नै हाम्रो रोजाइ हुनुपर्छ साथीहरू। कुनै स्टक वा कम्पनीमा लगानी गर्नु अगाडि माथिका बुदाहरूमा उल्लेखित सबै कुराहरू हेर्नुपर्ने हुन्छ। यी बाहेक कम्पनीको ब्यालेन्स सिट, प्रॉफिट एन्ड लस एकाउन्ट, पीबीबी रेसियो र डिभिडेन्ड यील्ड पनि हेरेर लगानी गर्न सके अति राम्रो हुन्छ साथीहरू। सबै हेर्नुपर्छ त भने साथीहरू, तर हेर्ने कहाँ र कसरी स्टडी गर्ने भन्नु होला। हुन त कम्पनीको सबै विवरण, रेसियोहरू नेप्सेको वेबसाइट nepalstock.com मा हुनुपर्ने हो, तर अपुरो, धेरै कम जानकारी र आउटडेटेड छन्। तर छन् साथीहरू। nepalstock.com, sebon.gov.np, merolagani.com, nepalipaisa.com, sharesansaar.com गरी 5 वटा वेबसाइटबाट तपाईले सबै जानकारीहरू र सूचनाहरू प्राप्त गर्न सक्नुहुन्छ। यिनीहरूमा पनि सबै जानकारी प्राप्त गर्न सक्नु भएन भने कम्पनीको अफिसियल वेबसाइट वा गुगल सर्च गरेर पनि पाउन सक्नुहुन्छ। जस्तै यहाँ मैले नेपाल रिइन्स्योरेन्स कम्पनीको वेबसाइट सर्च गरेको छु। हेर्नुस् त, कम्पनीको वेबसाइटको साथमा अरु वेबसाइटहरू पनि देखाइरहेको छ जसबाट हामीले आफूलाई चाहिने जानकारी लिन सक्छौं। अब हामी कम्पनीको वेबसाइट पनि ओपन गरौँ। हेर्नुस् त, कम्पनीको वेबसाइट पनि खोल्दैछ र खोलिसक्यो। साथीहरू, यो भिडियो मैले विश्वका टप इन्भेस्टरहरूबाट प्रेरित भएर बनाएको हो।
भिडियो हेरेको आधारमा डिसिजन गरेर मात्र लगानी नगर्नुहोला। राम्रोसँग अध्ययन गरेर डिसिजन लिएर मात्र लगानी गर्नुहोला भन्ने आशा लिएको छु। भिडियो पुरा हेर्नु भएर साथ दिनुभएकोमा धन्यवाद दिँदै आजलाई बिदा लिन्छु। नमस्ते।